mytriptonepal.com. Book your flight tickets online. Brought to you by Broadlink. Connect your way to freedom. Dabur special, Jasmine hair oil, make Arctic special. Pretty meal packs, matra ru 15 ma. नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि यो हो प्राइम स्टोरी र म नारायण। दर्शकवृन्द, आज हामी राष्ट्रिय लज्जाको विषय लिएर उपस्थित भएका छौं। 11 वर्षीय बालिका आमा बनेको भन्दा सायदै तपाईं विश्वास गर्नुहुन्छ, तर यौन पिपासुको शिकार बनेकी बालिकाले यही नियति भोग्नु परेको छ। तिनी बालिका आमाको दर्दनाक व्यथा छ यतिखेर हामीसँग। यी बालिकाको नियतिलाई शब्दमा साबार गर्न सकिँदैन, निशब्द छौं तर पनि भन्न बाध्य छौं। 11 वर्षीय बालिका पटक पटक बलात्कृत भएको, बलात्कृत बालिका गर्भवती बनेको तर समाजकै कारण थप पीड़ित बन्नु परेको प्रसंग राष्ट्रिय लज्जा हो। यो हेर्नुहोस्। उनको बेला आफ्ना बा आमालाई दंग्याउने खेल्ने पढ्ने हो। 11 वर्षीय बाल चञ्चलतामा रमाउने बेलामा उनी भने आमा बनिन्। त्यो पनि रहरका कारण वा रेकर्ड राख्नु होइन। बलात्कृत भएर गर्भवती भएकी यी बालिकाको कारुणिक व्यथा शब्दमा अभिव्यक्त सायदै होला। बलात्कारको पीड़ा प्रौढ़ महिलाहरूका लागि समेत असह्य हुन्छ। अरूको अपराधको शिकार भएकाहरू बिना कसुर अपमान महसुस गर्छन्, सामाजिक तिरस्कार समेत झेल्छन्। सामाजिक मूल्य मान्यता नै बुझ्न भ्याइ नसकेकी एक बालिकाले ती सबै वेदना खपेकी छन् जो आम महिलाका लागि असम्भव प्राय हुन्छ। महिला विरूद्ध हुने दुर्व्यवहार, यौन दुर्व्यवहार जस्ता घटनाले नै जो कोहीलाई गम्भीर मानसिक आघात दिन्छ। 11 वर्षीय बालिकाले त पटक पटक बलात्कार खपिन् र 7 महिनासम्म गर्भ बोकिन्। झापाको खुदुनाबारी सिस्नेकी विश्वकर्मा थर्की यी बालिका 40 वर्षीय व्यक्तिबाट बलात्कृत भएकी थिइन्। नातामा भिनाजु पर्ने सुरेन्द्र विश्वकर्माले बलात्कार गरेका थिए। बालिकाको उमेर कम भएका कारण उनले 7 महिनामै कोशी अञ्चल अस्पताल विराटनगरमा छोरो जन्माइन्। आमाको उमेर कम भएका कारण जन्मिएको शिशु अपरिपक्व हुँदै जन्मियो। प्राकृतिक ढंगबाट जन्मिएको शिशुको शरीर पूर्ण विकास नभइसकेका कारण चिकित्सकहरूले बचाउन सकेनन्। जन्मेको भोलिपल्ट शिशुको मृत्यु भयो। आमाको अवस्था भने सामान्य छ। कक्षा 3 पढ्दै गरेकी 11 वर्षीय यी बालिकाका बाबुआमा किटी कुटेर जीविकोपार्जन गर्छन्। सामाजिक विकासमा पछाडि परेको दलित समुदायको यो परिवार आर्थिक र शैक्षिक दृष्टिले पनि पछाडि छन्। बाबुआमा निरक्षर छन्। आफूले नपढे पनि आफ्ना सन्तानले भने पढुन् भन्ने चाहना बाबुआमालाई हुनु स्वाभाविक हो। 11 वर्षकै उमेरमा यौन पिपासुको शिकार भएकी यी बालिका स्वयंलाई पनि आफू विरूद्ध कति ठूलो अपराध भएको छ भन्ने हेक्का छैन। कक्षा 3 पढ्ने बाल बालिकाले यस्ता विषय बुझ्ने कुरा पनि भएन, तर समाजमा जान्ने बुझ्ने र शिक्षित मानिसहरूको पनि बसोबास हुन्छ। गत वैशाख 5 गते आफ्नी छोरी गर्भवती भएको बाबुआमाले थाहा पाए। बालिका बलात्कार गर्ने विरूद्ध उजुरी दिने कुरा चलाइयो कचहरीमा। गाउँका जान्ने सुन्नेहरूले पहिले गर्भवती भए नभएको परीक्षण गर्न सुझाए। परीक्षणमा बालिका गर्भवती भएको परिणाम आयो। मलाई गाउँले पहिला पिसाब चेक गरौँ अनि उसलाई उसँग त्यो केटीसँग पनि कुरा गरौँ। केटीसँग पनि कुरा गर्दा हो रहेछ भने मात्रै पक्ने, नभए तिमीहरूको इज्जत जान्छ भन्ने कुरा गर्नुभयो गाउँले पनि। यति हुँदा पनि बालिकाको अधिकार सुनिश्चित गर्ने र पीड़कलाई तुरुन्तै कानूनको दायरामा ल्याउने प्रयास शुरू भएन। गर्भपतन गराउने, पीड़ितलाई केही जमिन दिएर मेलमिलाप गराउने प्रयास भयो।
पैसाको लोभ चाहिँ देखाएन नि, जग्गाको लोभ देखाएर तेरो नानीको गर्भपतन गराउने छिटो छिटो गर्छ। कुनै संस्था आउँदै अब कुनै उयोबाट पैसा निकालौँ र अनि त्यहाँदेखि गर्नुपर्छ भनेर 15 धुर जग्गा गरिदिएका थिए। अनि मलाई चित्त बुझेन, मलाई चित्त बुझेको थिएन। त्यसै पनि बलात्कार जघन्य अपराध हो, त्यसमाथि 11 वर्षकी अबोध बालिकालाई बलात्कार, अझ बालिका गर्भवती भएपछि उनको स्वास्थ्यमा पनि चुनौती थपियो। यस्तो गम्भीर अवस्थामा पनि समाजले बालिकाको हितका लागि भन्दा पनि पीडकलाई केही जरिवाना गराएर उन्मुक्ति दिने प्रपञ्चमा लाग्यो। पहिला पनि त्यस्तरी नै बलात्कार नै परेर आफ्नो भदैनी सालीमाथि परेर 20,000 रुपियाँ उसको बुढीले जरिवाना तिरेको हो पहिला पनि, अनि अहिले पनि अब यस्तो भयो। होइन यसैले हो, उसले अर्को त्योदेखि अर्को देखाउँदिन होला, होइन यसलाई चाहिँ पहिला पक्रिने कोसिस चाहिँ गरौँ भने मैले त्यसो भन्दा होइन हुँदैन भरे होइन रहेछ भने तिमीहरूको इज्जत जान्छ भन्ने कुरा गर्नुभयो गाउँ समाजले। अनि समाज भेला हुँदा हुँदै भरे भागिहाल्यो त्यो मान्छे, भागेपछि अनि समाज भेला भए लु तँलाई संसारी चौकीमा लैजाउँ भन्नु हो। संसारी चौकीले वृद्धमा अदालतमा पठायो, अदालतमा पुगेपछि अब त्यहाँनिर लु मुद्दा हाल्नुपर्छ भन्ने अब त्यहाँ एक दुईजना हामीपट्टिको दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो। अब त्यसमा त हामीले मुद्दा हाल्नुमा पनि त्यो थाहै थिएन अब हामीलाई चाहिँ के भनेर हाल्नुपर्छ कसो भनेर हाल्नुपर्छ भन्ने त्यो पनि थाहा भएन हामीलाई। अनि तिन दाजुहरूले दाजुभाइ दिदीबहिनीहरूले सिकाउनु भयो, अनि हामी यस्तो यस्तो भन्छ सोध्नुहुन्छ, अनि त तिमीले यसो यसो भन्नु, त्यो भएको भन् घटना भएको कुरोहरू तिमीले थाहा पाएको कुराहरू भन्नु, अनि त्यही लेख्नुहुन्छ भन्नुभयो। अनि मैले सबै कुरा भने मैले गाउँको समस्या गाउँमै मिलाउनु पर्छ भन्दै यी बालिकाको हित नहुने गरी विभिन्न फैसलाको प्रयास भए। झापाकी बालिकामाथि भएको ज्यादती र दमन आज त्यसै त्यसै सेलाउँदैछ। 11 वर्षीय बालिका सुत्केरी भएको सवाल आश्चर्यमा सीमित बनेको छ। दुःख साथ भन्नै पर्छ, यो बसी बियालोको गफ बनेको छ। घटनाको महिनौसम्म अपराधी किन कानूनी दायरामा आउन सकेन, प्रशासन प्रति हरेक जनको प्रश्न बनेको छ। थप चर्चा गर्नेछौ तर ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. Dower Special, Jasmine Hair Oil, make Arctic Special. Pretty Meal Packs, Matra Ru 15 Ma. ब्रेक पछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौं बलात्कार पछि आमा बनेकी 11 वर्षीय बालिकाको व्यथा। काठमाडौँमा छिस्स केही भइहाले अधिकार कर्मीहरू प्रचारात्मक आन्दोलन गर्छन्, सड़कमा पेले कार्ड सहित निस्किन्छन्, उस्तै परे बालुवाटार वा सिंहदरबार कब्जा गर्ने धम्की दिन्छन्। तर अधिकार कर्मीहरूका लागि झापाकी बालिकामाथि भएको यौन शोषण व्यङ्ग्य बनेको छ। अधिकांश अधिकार कर्मीहरू कानमा तेल हालेर बसेका छन्। मुफसलमा भएकाले यो घटनामा हात हालेर चर्चा पाइन्न भन्ने सोच होला, तर भन्नै पर्छ यी बालिकामाथिको शोषण शोषणको पनि हद हो। यो हेर्नुहोस्। झापाको खुदुनावारी सिस्नेकी यी बालिकाको परिवार आर्थिक रूपले विपन्न छ। घरमा बिहान खाए बेलुका के खाने भन्ने समस्या। पीडक सुरेन्द्र विश्वकर्माको घर पनि यी बालिकाको घर नजिकै छ। आर्थिक विपन्नताका कारण घरमा टिभी थिएन। सुरेन्द्रको घरमा भने रङ्गीन टिभी भएकै कारण उनी बेला बेलामा टिभी हेर्न उनकोमा पुग्थिन्। टिभीमा देखाउने कार्टुन थाराबाहेक सिनेमा जस्ता सामग्रीले बालबालिकाको ध्यान नतान्ने कुरै भएन। यी बालिका पनि टिभीमा आउने कार्यक्रम हेर्न पीडकको घरमा जाने आउने गरिरहन्थिन्। एक दिन टिभी हेर्न जाँदा सुरेन्द्र घरमा एक्लै थिए, बालिका समेत एक्लै टिभी हेर्न पुगिन्। घरमा कोही नभएको बेला सुरेन्द्रको नियत बिग्रियो। उनले टिभी हेरिरहँदा कोठामा एक्कासि ढोका लगाए। बिना कारण ढोका लगाएको देखेपछि बालिका डराइन्। सुरेन्द्रले बालिका डराएको देखेर फकाउने प्रयास गरे। बालिका नफकिएपछि 10 रुपियाँ दिएर उनलाई खुसी पार्ने प्रयास गरे। त्यतिले पनि बालिकाको मनमा पसेको शंका निमिट्यान्न भएन। सुरेन्द्रले बालिकासँग जबरजस्ती गर्न थाले। बालिका
कराउन खोजिन् तर उसले बालिकाको मुख बन्द गरिदियो। बालिकाको अस्मिता केही समयमै उसले लुट्यो। बालिका रुन थालिन्, पीडा असह्य भयो। उनले बाबुआमालाई भन्ने बताइन्, तर सुरेन्द्रले घटना कसैलाई बताए सबैलाई छुरा हानेर ज्यानै मारिदिने भन्दै धम्क्यायो। सुरेन्द्रको दानव रूप देखिकी बालिकालाई यो विषय कसैलाई भन्नेमा साँच्चै नै उसले परिवारका सबैलाई छुरा हान्ने शंका गरिन्। सुरेन्द्रको डरकै कारण उनले घटनाका विषयमा बोल्न सकिनन्, यो विषय अरूलाई पनि भनिनन्। आफ्नै बाबुआमालाई समेत उनले यो घटना बताइनन्। तर बलात्कारपछि उनी गर्भवती भइसकेकी थिइन्। पेटको बच्चा बढ्दै जान थाल्यो। गर्भवती हुँदाका लक्षणहरू क्रमशः देखा पर्न थाले। हात खुट्टा सुन्निने, दुख्ने जस्ता समस्या देखा पर्न थाले। खुट्टा औधी दुखेपछि बालिकाले आफ्नो आमालाई खुट्टी थिचिदिन भनिन्। आमाले उनको खुट्टा थिच्दा पेट ठुलो देखे। पेटमा ट्युमर भएको शंका उनकी आमाले गरिन्। उनलाई 11 वर्षीय छोरी गर्भवती भएकोमा शंका नै भएन। पेट ठुलो भएको कारण पत्ता लगाउन अस्पताल जाँदा उनी गर्भवती भएको चिकित्सकले जानकारी दिए। घटना भइसकेको एक दुई दिनमै सुन्नु भएको अरे, अनि र पनि म होइन, हामी गएर बाहिरको गाविसको हो, हामी गएर त्यहाँ मिलाउने, हामीले हात हाल्नु हुँदैन भनेर धेरै विचार गरेर गर्नुभएको छ। अनि त्यहाँकोले अब केही गर्न सकेनन् त्यो खुदनारी गाविसबाट। अनि पछाडि अनि दिदीहरूले जानुभयो, दिदीहरूले गएर लु यस्तो यस्तो गर्नुपर्छ, यहाँ राख्नु हुँदैन नानीलाई अब भन्ने कुरा गर्दाखेरि त्यहाँ गाउँ समाजले भन्नुभयो लु लानुपर्छ, अब लगेर चाहिँ एभर्सन गर्नुपर्छ, घुपा लानुपर्छ भन्ने कुरा गर्नुभयो। लगेपछि लगै उतै लानुपर्छ, कता राख्ने हो के गर्ने हो, नाति निकाल्दा दिने हो कि के गर्ने हो कि भन्ने कुरा गर्नुभयो। अनि 11 वर्षीय छोरीको पेटमा गर्भ फेला परेपछि उनलाई बाबुआमाले केयरकार गर्न थाले। बालिकाले गत वैशाख 4 गते आफू सुरेन्द्रबाट बलात्कृत भएको बताइन्। वैशाख 5 गते सुरेन्द्र भने भारत पसे। वैशाख 5 गतेसम्म थियो त्यो मान्छे होइन, जब मैले थाहा पाएँ, थाहा पाएपछि मलाई घर एक्लै समाउने आँटा आएन। अनि आँटा नआएर अनि पति गाउँ छिमेकमा गएँ। गाउँ छिमेकमा जाँदाखेरि उहाँहरूले भन्नुभयो होइन होइन रहेछ भने तेरो इज्जत जान्छ भन्ने कुरा गर्नुभयो। अनि अब पिसाब चेक गरौँ, उस त्यही केटीसँग कुरा गरौँ, अनि पिसाब चेक गरौँ, हो रहेछ भने मात्रै पक्रिनु पर्छ। प्रहरीले सुरेन्द्रको खोजी भइरहेको जवाफ दिइरहेको छ, तर उनलाई पक्रने तत्परता देखाएको छैन। दबाब परे मात्रै फरारीको खोजी गर्ने प्रहरीले सुरेन्द्रको खोजीमा खासै चासो देखाएको छैन। पीडितले अहिलेसम्म न्याय नपाएको अवस्थामा अहिलेसम्म अपराधी सुरेन्द्रको फरार अवस्थामा छ, र अहिलेसम्म जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय झापाले उसलाई तदारुकताका साथ खोजी नगरेको पीडितहरू पछेको भनाइका कारणले हिजो मात्रै मैले हाम्रो झापाका प्रमुख जिल्ला अधिकारी सँग मैले वार्ता गरेँ, कुरा गरेँ, तपाईँहरूले के गर्दै हुनुहुन्छ, अहिलेसम्म पीडितलाई किन पक्र्नुहुन्न, कानुनको दायरामा किन ल्याउनुहुन्न भन्दाखेरि हामीले खोजी गर्दैछौँ, भेटेको छैन भन्नुभयो। भारतमा रहेका सुरेन्द्रलाई भेट्न उनकी पत्नी छोराहरू पटक पटक जाने आउने गरिरहेको स्थानीयहरू बताउँछन्। बालिका बलात्कृत भएर गर्भवती भएको घटना सार्वजनिक भएपछि पीडितका आमा बाबु न्याय खोज्दै सरकारी निकायमा धाउन थाले। झापा स्थित सरकारी निकायले बालिकालाई एबीसी नेपाल विराटनगर रिफर गरे। हरेक शोषणलाई समाजले प्रत्यक्ष वा परोक्ष रूपमा संरक्षण दिएको हुन्छ। यी बालिकामाथि भएको चरम शोषणमा पनि समाज दोषी देखिएको छ। यी बालिकामाथि यौन प्यास मेटाउने व्यक्तिले पहिले पनि आफ्नी भतिजी पर्नेलाई बलात्कार गरेको थियो। समाजले पीडितलाई 30,000 दिएर कुरो मिलाइदियो। सुरेन विश्वकर्मालाई समाजले बचाइदियो, जसका कारण उसले अर्को अपराध गर्यो। अपराधीलाई माया गर्दा अर्को अपराध निम्तिन्छ भन्ने हेक्का नराखेकैले यी बालिकाको बर्बादी भयो। थप चर्चा गर्नेछौ तर ब्रेक पछि। Brought to you by Broadlink. Connect your way to freedom. Dower special, Jasmine hair oil, make everything special. Piti meal packs, matra ru 15 ma.
अहिले यी बालिकालाई सहयोग चाहिएको छ। धर्मका नाममा प्रभुका पाउ पर्ने हाम्रो संस्कृति छ, तर धर्म भन्छ प्रभु यस्तै बेसाराको मनमा बास गरेका हुन्छन्। प्रभुको असली दर्शन मन्दिरमा होइन, यस्तै पीडितको हृदयमा गर्न पाइन्छ। ढुङ्गामा पैसा चढाउनुको साटो यस्तै निसहायको भविष्यका लागि हातमालो गर्न सके वास्तविक धर्म हुन्छ। यी बालिकाका लागि तपाईँ हाम्रो सानो सहयोग ठुलै फड्को बन्न सक्छ। यो हेर्नुहोस्, कक्षा तीनमा पढ्ने यी बालिकाले भोग्नु परेको यो पीडाको क्षतिपूर्ति कुनै पनि शर्तमा पूर्ण हुन सक्दैन। एउटा एनजिओले बालिकालाई आश्रय दिएको छ। यस्ता बालिकाहरूलाई आश्रय दिनु वा उनीहरूका पक्षमा तत्काल केही सहयोग गर्दा एनजिओहरूको प्रोफाइल बलियो हुन्छ। यही आशामा एनजिओहरूको सक्रियता देखिन्छ। तर अधिकारको सुनिश्चितता एनजिओले होइन, राज्यले गर्ने हो। बालिकाको दीर्घकालीन हित र पीडकलाई कानूनी कठघरामा ल्याउने काम सरकारको हो। सरकारी पक्षबाट यी दुवै काम भएका छैनन्। अभियुक्त सुरेन्द्र विश्वकर्मा फरार छन्। पीडित बालिका एबीसी नेपालको शरणमा छिन्। 11 वर्षीय बालिकालाई जिल्ला बाल कल्याण समिति झापाले हामीलाई फोन गर्यो, यस्तो बालिका छ, तपाईँहरूले राखिदिनु पर्यो एबिसी नेपालमा भनेर। त्यसपछि उनीहरूले एम्बुलेन्स खोजेर सहनशील बचत सहकारी संस्था झापा फुत्नाबारीकै उनीहरूले चाहिँ बिपी धरानमा त्यो बच्चालाई गाडीमा हालेर लिएर गए र त्यसपछि झापा उहाँ धरान पुगाएर बिपकेतमा जाँच गराउँदाखेरि 26 हप्ताको गर्भ छ, अब एबोर्सन गर्न मिल्दैन भनेर झापाले उनीहरूलाई चाहिँ त्यो समूहलाई फोन दिएपछि धरानबाट पनि उनीहरूले अब एबोर्सन पनि नहुने भयो, बच्चालाई चाहिँ कहाँ लाने, अब एबिसी नेपालमै लाउनुपर्छ भनेर उहाँहरूले यहाँ हाम्रो एबिसी नेपालमा ल्याउनु भयो। एबिसी नेपालले बालिकालाई प्रवेशिका तहसम्मको शिक्षा दिने मौखिक आश्वासन दिएको छ। म पढ्न चाहन्छु, मलाई पढाउनु होला, म पढ्छु, यो बच्चा मलाई अगाडि नराखिदिनुहोस् भन्ने उनले अनुरोध गरेको कारणले त्यो बच्चालाई उनले हेरिनन् पनि र बच्चालाई उहाँ हस्पिटलमै भर्ना गरियो र छोरीलाई यहाँ ल्यायौँ र रातिको 8 बजे बच्चालाई चाहिँ बचाउन नसकेर उहाँ बच्चा चाहिँ हाम्रो बच्चा मर्यो भन्ने खबर आयो हामीलाई र राति नै गएर शनाखत गर्नुपर्ने भयो र बिहान गएर बच्चाको दाह संस्कार पनि एबिसी नेपालकै हाम्रो सहायता सहा र पीडितको आमा गएर गर्नुभयो। झापामा 11 वर्षीय बालिका बलात्कृत भएर गर्भवती भएको विषय बाहिर आएपछि झापा स्थित जिल्ला बाल कल्याण समिति, महिला विकास कार्यालय लगायतले हतार हतार बालिकालाई एबिसी नेपाल रिफर गरे। सरकारी निकायको यो व्यवहार लाचारी र गैर जिम्मेवारपनको पराकाष्ठ हो। सरकारी तहबाट बालिकाको लागि न त कुनै सहयोग प्राप्त भएको छ, न त राहतको कुरा नै बाहिर आएको छ। बलात्कारमा परेर गर्भवती बनेको र जन्मेको शिशुको मृत्यु भएको यो घटनाले यी बालिकालाई जीवनभर पछ्याउनेछ। भुल्न चाहेर पनि उनले यो घटना भुल्न सक्ने छैनन्। अपराध अरू नै कसैले गरेको हो, तर सोको पीडाबोध र अपमानबोध बालिकाले गर्नुपर्छ। पीडक भन्दा पनि पीडित अझ अपमानित हुनुपर्ने सामाजिक अवस्थाले जो कोही सचेत नागरिकलाई लज्जित बनाउँछ। त्यसमा अहिले गाउँलेहरूले साँच्चै भन्नुपर्दा मपट्टि कोही पनि छैनन्। त्यहाँको गाउँलेहरू अलिक ठुलो बडाहरू चाहिँ त्यहाँको छैनन्। मसित अब उतैपट्टि होला नि, अब मैले बोलेको कुराहरू पत्याउनुहुन्न। छेउछाउको समाजले अलिक टाढा टाढै पुग्नुपर्छ, अलिक उतिर परतिरै जानुपर्छ। महिला र बालबालिकाहरूलाई कसरी सुरक्षित बनाउने भन्ने प्रश्न गम्भीर रूपले उठेको छ। त्यति मात्रै होइन, समस्यामा परेका यस्तै बाल बालिकाहरू उद्धार गर्ने र उनीहरूको पक्षमा न्याय खोजिदिने सरकारी संयन्त्र समेत निकममा छ। सरकारी निकायले नै यस्ता बालिकाहरूलाई एनजिओको जिम्मा लगाउँछ भने आम नागरिकले सरकार खोज्न कहाँ जाने। यस्तो अवस्थामा गुज्रनु पर्ने धेरै महिला बालिकाहरू हाम्रो समाजमा छन्। प्रहरीको तथ्याङ्कले दिनमा 1 भन्दा बढी महिला बलात्कारको शिकार भएको देखाउँछ। गम्भीर प्रकृतिका घटनाबाट गुज्रेका यस्ता व्यक्तिहरूलाई हौसला र उत्साहको खाँचो हुन्छ। पीडितलाई समाजमा पुनर्स्थापना गर्नु अझै ठूलो चुनौतीको काम हो। पीडक पक्षका मानिसहरू समेत रहेको समाजमा पुनर्स्थापना गर्न सजिलो हुँदैन। निशब्द छौं, तर पनि यी बालिकाका लागि याचना गर्छौं। यिनलाई सानो भए पनि सहयोग गरौं। राज्यका अधिकारीहरू ठूल्ठूला भाषण गर्छन्, यस्ता पीडित बालिकाको संरक्षणमा
ध्यान दिँदैनन्। अपराधीले सरकारी रवैयाका कारण उन्मुक्ति पाएकोमा दुई मत छैन। सामाजिक विकृतिका विरूद्ध निर्मम प्रहार सकारात्मक पक्षको सहयात्री प्राइम स्टोरी सम्बन्धी तपाईँको सुझाव सल्लाह र साथको अपेक्षा गर्दछौ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित छौं। आजलाई प्राइम स्टोरीबाट बिदा चाहन्छौ। नमस्ते। Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special, Jasmine Hair Oil, make Arikvid special. Piti Meal Packs, Matra Ru 15 ma.